दर्शकवृन्द नमस्कार। 52 हप्ता 52 खेल 52 खेलाडी कार्यक्रम माउन्टेन स्पोर्ट्समा स्वागत छ। म सुजन चालिसे। कार्यक्रम माउन्टेन स्पोर्ट्समा हामी प्रत्येक हप्ताको सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधि प्रस्तुत गर्ने गर्दछौँ। खेल र खेलाडीको व्यक्तित्व तथा अन्य रोचक प्रसङ्गको जानकारी हामी यस कार्यक्रम मार्फत दिने गर्दछौँ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो पहिलो सेगमेन्ट विकली राउन्ड अफबाट। सातोबाटो युथ क्लब शहीद स्मारक ए डिभिजन लिगमा बढुवा भएको छ। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत शनिबार दोस्रो स्थानको खुमलटार युथ क्लब पराजित भएपछि सातोबाटो शीर्ष डिभिजनमा बढुवा भएको हो। एन्फा कम्प्लेक्स सातोबाटोमा खुमलटार युथ क्लब श्री भगवती क्लबसँग 2-1 ले पराजित भएको थियो। खुमलटारको हारसँगै सातोबाटो 2 खेल अगावै बढुवा भएको हो। सातोबाटोलाई शीर्ष स्थानमा बढुवा हुन 1 जितको आवश्यकता रहेको थियो। लिगको शीर्ष स्थानमा रहेको सातोबाटोले 9 खेलमा 25 अङ्क जोडेको छ। दोस्रो स्थानको खुमलटारको 10 खेलमा 22 अङ्क रहेको छ। अब खुमलटारले लिगमा 1 खेल खेल्न बाँकी रहेको छ। सातोबाटोले भने 2 खेल खेल्न बाँकी रहेको छ। अब अन्तिम 2 खेलमा पराजित भए पनि सातोबाटो खुमलटार विरुद्ध हेड टु हेडको आधारमा अगाडि रहनेछ। काठमाडौँ मेयर कप क्रिकेट प्रतियोगिता फागुन 22 गतेदेखि सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालन भएको प्रतियोगिता नेपाल क्रिकेट सङ्घले फागुन 22 देखि 29 गतेसम्म त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा गरिरहेको छ। प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा पुगेका 4 टिम एपीएफ, त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब र बागमती प्रदेशले प्रतियोगितामा सोझै प्रवेश पाएका छन्। त्यसपछि बाँकी 6 प्रदेशको संयुक्त टिमसहित कुल 5 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। 50 ओभरको यस प्रतियोगिता राउन्ड रोबिन लिगको आधारमा खेलाइएको छ। प्रतियोगिताको हालसम्म भएको खेलमा विभागीय टिम एपीएफ क्लबले लगातार 2 जित निकालेको छ। उसले पहिलो खेलमा नेपाल आर्मी तथा दोस्रो खेलमा नेपाल पुलिस क्लबलाई समान 1-1 विकेटले हराएको हो। वेस्ट इन्डिजले श्रीलङ्का विरुद्धको 3 खेलको टी20 क्रिकेट सिरिज जितेको छ। सोमबार भएको तेस्रो तथा अन्तिम खेलमा श्रीलङ्कालाई 3 विकेटले हराएर वेस्ट इन्डिजले 2-1 ले सिरिज आफ्नो बनाएको हो। श्रीलङ्काले दिएको 132 रनको लक्ष्य वेस्ट इन्डिजले 19 ओभरमा 7 विकेट गुमाएर पुरा गर्यो। वेस्ट इन्डिजको जितमा लेन्डल सिमन्सले सर्वाधिक 26 रन जोडे। यस्तै निकोलस पुरणले 23 रन बनाए। श्रीलङ्काका लागि लक्सान सान्दकले 3 विकेट लिए। दुष्मन्था चामिरा र हसरङ्गा डा सिल्भाले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 4 विकेट गुमाएर 131 रन बनाएको थियो। श्रीलङ्काका लागि दिनेश चण्डीमालले अभिजित रहँदै 54 रनको अर्धशतकीय इनिङ्स खेले। उनले 46 बलमा 3 चौका प्रहार गरे। यस्तै असेन बन्दराले 35 बलमा 3 चौका र 2 छक्का सहित 44 रन बनाए। कप्तान एन्जेलो म्याथ्युज 11 रनमा आउट भए। वेस्ट इन्डिजका फाबियन एलन, केभिन ओबेड म्याकअबवे र जासन होल्डरले 1-1 विकेट लिए। सिरिज अन्तर्गत पहिलो खेलमा वेस्ट इन्डिजले 4 विकेटको जित निकालेको थियो, तर दोस्रो खेलमा भने श्रीलङ्काले 43 रनको जित निकालेको हो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी घरेलु मैदानमै पराजित भएको छ। आइतबार राति भएको म्यान्चेस्टर डर्बी भिडन्तमा सिटी म्यान्चेस्टर युनाइटेडसँग 2-0 गोल अन्तरले पराजित भएको हो। सिटीको मैदानमा युनाइटेडलाई जित दिलाउन ब्रुनो फर्नान्डेस र लुक सले 1-1 गोल गरे। यस जितसँगै ओले गनर सोल्सायर सिटी विरुद्ध 3 अवे खेलमा जित निकाल्ने युनाइटेडका पहिलो प्रशिक्षक बनेका छन्। जितसँगै युनाइटेड लिगको दोस्रो स्थानमा पनि उक्लिएको छ। युनाइटेडले 28 खेलमा 54 अङ्क जोडेको छ। युनाइटेडसँगको हारसँगै सिटीको 21 खेलको अपराजित यात्रा टुङ्गिएको छ। सिटी 28 खेलमा 65 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। सिटी अझै युनाइटेडभन्दा 11 अङ्कले अघि रहेको छ। त्यसैगरी आइतबार नै भएको खेलमा टोटेनहामले क्रिस्टल प्यालेसलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। घरेलु मैदानमा टोटेनहामलाई जित दिलाउन ह्यारी केन र ग्यारेथ बेलले 2-2 गोल गरे। क्रिस्टलका क्रिस्टियन बेन्टेकेले 1 गोल फर्काए। जितसँगै टोटेनहामले 27 खेलमा 45 अङ्क जोडेको छ। टोटेनहाम लिगको 6औं स्थानमा रहेको छ। क्रिस्टल भने 34 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। स्पेनिस ला लिगाको उपाधि यात्रा थप रोमाञ्चक बनेको छ। आइतबारको म्याड्रिड डर्बी अन्तर्गत रियल म्याड्रिड एथलेटिकोसँग 1-1 गोलको बराबरीमा रोकिएसँगै प्रतिस्पर्धा थप रोमाञ्चक बनेको हो। एथलेटिकोको घरेलु मैदानमा भएको खेलको 14औं मिनेटमा लुइस सुआरेसको गोलमा एथलेटिकोले अग्रता बनायो। खेलको 88औं मिनेटमा रियलले खेल बराबरी गर्न सफल भयो। उसका लागि करिम बेन्जिमाले गोल गरे।
बराबरीसँगै एथलेटिकोले 25 खेलमा 59 अङ्क बनाएको छ। उसले दोस्रो स्थानको बार्सिलोनासँगको दूरी 3 अङ्कमा पुर्याएको छ। यता रियल म्याड्रिड भने अङ्क तालिकामा पछि परेको छ। उसको 26 खेलबाट मात्र 54 अङ्क भएको छ। शनिबारको खेलमा ओसासुना विरुद्ध 2-0 को जितका साथ बार्सिलोनाले शीर्ष स्थानको एथलेटिकोसँग अङ्क दूरी 3 मा झारेको थियो। तर आइतबारको म्याड्रिड डर्बी बराबरीमा रोकिएपछि बार्सिलोनालाई थप सहज बनेको हो। हाल बार्सिलोनाको 26 खेलबाट 56 अङ्क रहेको छ। दर्शकहरू, अब लागौँ हाम्रो अर्को सेगमेन्ट स्पोर्ट्स अफ द विक तर्फ। स्पोर्ट्स अफ द विकमा हामी प्रत्येक हप्ता नयाँ खेलाडीको जानकारी प्रस्तुत गर्ने गर्दछौँ। यो साता हामीले ट्रायथलन खेललाई स्पोर्ट्स अफ द विकको रूपमा समेटेका छौँ। हेरौँ ट्रायथलन सम्बन्धी तयार पारिएको यो सामग्री। ट्रायथलन विभिन्न खेल समेटिएको समष्टिगत दौड हो। यसमा विभिन्न ढाँचाका पौडी, साइक्लिङ र दौड गरी प्रमुख 3 खेलहरू समावेश हुन्छन्। तीनवटा खेलहरू एकपछि अर्को क्रमशः पार गर्दै खेलाडीहरूलाई समग्रमा छिटो दौड पूरा गरी विजयी हुनुपर्दछ। खेलाडीहरू शारीरिक स्फूर्ति, वृद्धि, विकास र सन्तुलनका लागि यो खेल खेल्ने गर्दछन्। ट्रायथलन खेलको सुरुवात सन् 1920 ताका फ्रान्समा भएको बहुआयामिक दौड प्रतियोगिताहरूबाट भएको मानिन्छ। तर नियमबद्ध रूपमा भने यसको सुरुवात 1970 को दशकमा मात्र भएको थियो। अमेरिकामा मर्निङ वाकको रूपबाट विकास भई पछि स्वरूप लिएको यो खेलले पछि युरोपमा पनि लोकप्रियता कमाउन थाल्यो। ट्रायथलनको पहिलो अन्तर्राष्ट्रिय निकाय भने ट्रायथलन फेडरेसन इन्टरनेसनल हो, जसमा 22 वटा राष्ट्रहरू सदस्य थिए। अहिले विश्व ट्रायथलनले यसको अन्तर्राष्ट्रिय नियमन गरिरहेको छ। 1970 को दशकमा नै लोकप्रिय बनेको यो खेलले ओलम्पिक खेलकुदमा समावेश हुनका लागि भने लामो समय कुर्नु पर्यो। सन् 2000 मा अस्ट्रेलियाको सिडनीमा भएको ओलम्पिक खेलबाट मात्र यो खेलले ओलम्पिकमा स्थान पाएको हो। सन् 2002 मा कमनवेल्थ गेम्समा पहिलो पटक ट्रायथलनलाई समावेश गरियो। त्यस्तै सन् 2006 मा कतारको दोहामा भएको एसियन खेलकुदमा यो खेललाई समावेश गरेपछि यसले एसियामा पनि प्रतियोगितात्मक आकर्षण बढाएको छ। प्यारालम्पिक्समा भने सन् 2016 मा ब्राजिलको रियो डी जेनेरियोमा भएको समर प्यारालम्पिक्सबाट मात्र यसले स्थान बनाएको हो। सन् 2016 मा भारतमा सम्पन्न 12औं दक्षिण एसियाली खेलकुद सागमा पहिलो पटक समावेश गरिएको यो खेललाई हाल नेपालमा पनि विशेष महत्त्वका साथ हेरिन्छ। सन् 2019 मा नेपालमा नै सम्पन्न 13औं सागमा नेपालले ट्रायथलनमा 2 वटा स्वर्ण, 3 रजत र 1 काँस्य गरी कुल 6 वटा पदक जितेको छ। ओलम्पिक खेलकुदको ढाँचा अनुसार ट्रायथलनमा पहिलो खेल पौडी हो। खेलाडीहरूले 1.5 किलोमिटर फ्री स्टाइल स्विमिङ गर्दछन्। स्विमिङ सकिएपछि खेलाडीहरू दोस्रो खेल साइक्लिङका लागि तयार हुन्छन्। साइक्लिङमा उनीहरूले 40 किलोमिटरको यात्रा पूरा गर्नुपर्ने हुन्छ। साइक्लिङको दूरी पूरा गरेपछि अब दौडको पालो आउँछ। अन्तिम बिन्दु पुग्नका लागि अझ 10 किलोमिटरको दौड पूरा गर्नुपर्ने हुन्छ। यसरी समग्रमा सबैभन्दा छिटो अन्तिम बिन्दुमा पुग्ने खेलाडीले खेल जित्दछ। ट्रायथलन जस्तै अर्को ढाँचा हो डुआथलन। यसको सम्पूर्ण खेल गतिविधि ट्रायथलनकै जस्तो हुन्छ, तर यसमा पौडीको ठाउँमा अर्को पनि दौड राखिन्छ। यसमा सुरुमा एक ढाँचाको दौड, दौडपछि साइक्लिङ र पुनः अर्को ढाँचाको दौड समावेश हुन्छ। ट्रायथलन सम्बन्धी यो सामग्री पश्चात अब लागौँ हाम्रो अर्को सेगमेन्ट आइकोन अफ द विक तर्फ। माउन्टेन स्पोर्ट्सको सेगमेन्ट आइकोन अफ द विकमा हामीले प्रत्येक हप्ता नयाँ खेल क्षेत्रका व्यक्तित्वहरूलाई समेट्ने गरेका छौँ। हामी हरेक हप्ता नयाँ सामग्री र नयाँ खेल क्षेत्रका व्यक्तित्वहरूलाई समेटेर उहाँहरूको दैनिकी, उहाँहरूको सफलता र उहाँहरूको सङ्घर्षको बारेमा कुराकानी गर्ने गर्दछौँ। आज यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ ट्रायथलनकी खेलाडी सोनी गुरुङ। सोनीजी, स्वागत छ यहाँलाई। धेरै धन्यवाद। के गरिदिनुहुन्छ आजकल? आजकल चाहिँ ट्रेनिङ नै हो। ट्रेनिङ नै हो। कसरी भइरहेको छ ट्रेनिङ आजकल? ट्रेनिङ चाहिँ अहिले चाहिँ साइक्लिङ र रनिङ मात्रै भइरहेको छ। स्विमिङ चाहिँ अब चिसोमा हिटिङ पुलहरूको कमीले गर्दाखेरि त्यो चाहिँ हुन सकिरहेको छैन। त्यस भएर अहिले चाहिँ साइक्लिङ र रनिङ मात्रै भइरहेको। ट्रायथलनमा साइक्लिङ र रनिङको लागि लामो दूरीहरू पार गर्नुपर्ने हुन्छ, ट्रेनिङ पनि लामो दूरीमै गर्नुपर्ने हुन्छ। कसरी म्यानेज गरिरहनु भएको छ अहिले?
हाम्रो चाहिँ लामो दुरी पनि अनि त्यसपछि रोडमा पनि भएको कारण चाहिँ रोडमै ट्रेनिङ गर्न रुचाउँछु म चाहिँ धेरै अनि रोडमा गर्ने क्रममा चाहिँ अहिले धुलीखेल रिङ रोड भक्तपुर ट्रेनिङ गर्नुपर्छ अहिले मैले गर्दैछु त्यसो चाहिँ अनि अहिले चाहिँ त्यो ट्राफिकको प्रब्लम धेरै भइरहेको छ त्यसै रनिङको ट्रेनिङहरू रनिङ चाहिँ म भित्रै गर्छु अनि अरू टाइममा चाहिँ बाहिर आउटडोर भन्नाले कहाँ जानुहुन्छ आउटडोर भन्नाले रामकोट वरिपरि अनि यहाँ धेरै स्वयम्भू कुद्छु स्वयम्भू राउन्ड हान्छु अनि रोडमा धेरै कुद्न नि मिल्दैन त्यही भएर चाहिँ भित्रै धेरै जस्तो कस्तो ट्रेनिङ व्यक्तिगत रूपमा आफैले गरिरहनु भएको छ कि अथवा विभागीय टोलीबाट गराइरहेको छ कि अथवा नेपाल सरकारले नै कुनै सङ्घ गराइरहेको छ कि के छ तपाईँहरूको आफ्नो सङ्घ छ कि छैन सङ्घ त छ हाम्रो सङ्घले गराइरहेको छ कि व्यक्तिगत रूपमै ट्रेनिङ गरिरहनु भएको छ सङ्घले चाहिँ अहिले चाहिँ अब हाम्रो गेम आउनलाई अहिले यो कोभिडले गर्दाखेरि चाहिँ सङ्घले गराइरहनु पाउनु भइरहेको छैन भनौँ न नत्र पहिला चाहिँ हुन्थ्यो सङ्घबाटै हुन्थ्यो हाम्रो ट्रेनिङ चाहिँ अनि अहिले चाहिँ हामी आफै ट्रेनिङ गरिरहेको छौँ अनि उहाँ सङ्घले चाहिँ हामीलाई होम ट्रेनरहरू प्रोभाइड गराइदिनु भएको छ जसले गर्दा हामी घरमा पनि ट्रेनिङ गर्न सक्ने अवस्था छ अहिले चाहिँ त्यही हो होम ट्रेनरहरू भन्नाले होम ट्रेनर भन्नाले चाहिँ अब एउटा हाम्रो मेसिन हुन्छ जहाँ चाहिँ साइकल फिट गरेर चाहिँ हामी घरमै ट्रेनिङ गर्न सक्छौँ त्यही हो होम ट्रेनर प्रतियोगिता कुनै आउन लाग्यो भन्नुभयो है कुन प्रतियोगिता आउँदैछ अहिले चाहिँ अब एसियन गेम पनि आउँदैछ त्यो चाहिँ स्प्रिन्ट सर्ट डिस्टेन्स अनि अर्को चाहिँ म चाहिँ अब आयरनम्यानको लागि प्रिपेयर गर्दैछु त्यो चाहिँ मेमा आउँदैछ अहिले नेपालमै हुँदैछ हजुर नेपालमा यो पहिलोचोटि हो है एकदम पहिलोचोटि आयरनम्यान भने के हो थोरै हाम्रो दर्शकहरूलाई थोरै बुझाइदिनुहोस् आयरनम्यान भनेको चाहिँ त्यो लङ डिस्टेन्स हो हाम्रो ट्राथलनको यो त अझै एक्सट्रिम हुन लागिरहेको छ एक्सट्रिम भन्दा चाहिँ लङ डिस्टेन्स प्लस हाई अल्टिट्युड हार्डवाला एक्सट्रिम हुँदैछ त्यसमा चाहिँ स्विमिङ चाहिँ 3.8 किलोमिटर हुन्छ अनि त्यसपछि साइक्लिङ चाहिँ 175 किलोमिटर अनि रनिङ चाहिँ 42 हुन्छ कस्तो कस्तो खेलाडीहरू समावेश गरिन्छ अथवा कसरी खेलाडीको छनौट कसरी हुन्छ यसमा खेलाडीहरू चाहिँ वर्ल्ड लेभलकै हुन्छन् सबै वर्ल्ड च्याम्पियनहरू पनि आउँदैछन् यो गेम खेल्नलाई चाहिँ हजुर नेपालमै खेल्नको लागि अनि वर्ल्ड लेभलकै एथलिटहरू हुन्छ धेरै जस्तो चाहिँ ट्रेनिङ दुईवटाको मात्रै गरिदिनुहुन्छ है तपाईँले पौडीको ट्रेनिङ गर्नु पाउनु भएको छैन अहिले अब खोइ अब हिटिङ पुल भएर पनि गभर्मेन्टले हामीलाई त्यस्तो प्रोभाइड गराइदिनु भएको छैन त्यो एकदम दुःखदको कुरा हो भनौँ अब त्यही हो अब अहिले चिसो मौसममा हाम्रो नेपालको ट्रेनिङै यस्तो सिजनल हुन्छ अब यो चिसो वेदरमा हिटिङ पुल उपयुक्त स्विमिङ पुलहरूको व्यवस्था छैन भन्न खोज्छु एकदमै छैन त्यो चाहिँ अनि जसको लागि चाहिँ हामीलाई प्रब्लम भइरहेछ हामीले आफ्नो लेभल मेन्टेन गर्न सक्ने अवस्था पनि छैन भनौँ न अब अगाडि बढ्नु त ठुलो कुरा पछिल्लोचोटि जुन सागमा तपाईँले प्रतिस्पर्धा गर्नुभएको थियो है हजुर सागमा ट्रेनिङ कहाँ भएको थियो सागमा ट्रेनिङ चाहिँ हाम्रो यहीँ काठमाडौँमा भएको छ धेरै जस्तो ट्रेनिङ चाहिँ अनि लास्टको 1 मन्थ चाहिँ हामीले पोखरामा गरेको थियौँ त्यो काठमाडौँमा पहिला जुन ट्रेनिङ भएको थियो नि त्यही स्थानमा अहिले ट्रेनिङ गर्न मिल्दैन मिल्छ तर अहिले हाम्रो यो कोभिडले गर्दाखेरि सङ्घले अलिकति अलिक पछि गराउने कुरा गर्दै हुनुहुन्छ अनि अर्को कुरा चाहिँ स्विमिङ पुल पनि छैन अहिले हिटिङ पुल छैन अब गर्मी महिनामा हुन्छ होला सायद अब गर्मी महिना मात्र उपलब्ध हुने व्यवस्था देखियो थोरै सागको कुरा गरौँ है सागको तयारी कहाँ भएको थियो कसरी भएको थियो साइक्लिङहरू त बाहिरै हुनाले अराउन्ड काठमाडौँ पोखरामा नै भएको थियो है सागको गेमहरू त पोखरामा पनि ट्रेनिङ गर्ने मौका पाउनुभयो कि पाउनुभयो एकदम 1 महिना राम्रो ट्रेनिङ भयो पोखरामै सागमा स्विमिङहरू त पोखराको फेवातालमै भएको थियो कि के हो अनि रनिङ पनि त्यही रोडमै लेक साइडको रोडमै त्यही हाम्रो त्यही पहिला त्यही जहाँ चाहिँ साग खेलको सञ्चालन भएको थियो त्यही ट्रेनिङ गर्ने मौका पाउनु भएको थियो कि अथवा बाहिर ट्रेनिङ गर्नु पर्यो थियो के थियो होइन जहाँ हाम्रो गेम हुन्छ हामी त्यही स्पोर्टमै ट्रेनिङ गऱ्यौँ अनि त्यही जुन रुटमा हुन्थ्यो गेम त्यसमै हामीले ट्रेनिङ गऱ्यौँ आफूले पहिला ट्रेनिङ गरिसकेको स्थानमा पछि परफर्म गर्दाखेरि कस्तो सजिलो हुँदो रहेछ एकदमै कन्फिडेन्ट लेभल बढ्दैछ त्यो गरिसकेको त हो नि पहिला जस्तो हुँदो रहेछ त्यही कन्फिडेन्ट लेभलले नै होला यहाँलाई सागमा स्वर्ण जित्नको लागि इन्करेज गर्यो एकदम सागमा स्वर्ण जिताएको क्षणलाई कसरी सम्झिनुहुन्छ त्यो चाहिँ मेरो लागि एउटा टर्निङ पोइन्ट भयो भनौँ न अब जस्तो मैले यति एचिभ गर्न सक्दो रहेछु योभन्दा अगाडि पनि जान सक्छु होला भने त्यो एउटा मेरो लागि चाहिँ ठुलो एचिभमेन्ट भयो भनौँ न कोसँग थियो प्रतिस्पर्धा कुन देशको राष्ट्रहरू सहभागी हुनुहुन्थ्यो श्रीलङ्का इन्डियाहरू थियो तर मेन चाहिँ हाम्रो इन्डिया नै हो कम्पिटिटर जहिले पनि हाम्रो मेन कम्पिटिटर इन्डिया नै हो है इन्डियाको को हुनुहुन्थ्यो के याद छ प्रज्ञा मोहन अनि सरोजनी देवी तपाईँ प्रथम आइसक्नु भएपछि तपाईँभन्दा पछि आउने कुन देशहरू हुनुहुन्थ्यो दुईटै इन्डिया हो सेकेन्ड इन्डिया नै हुनुहुन्थ्यो कस्तो हुँदो रहेछ इन्डियन खेलाडीहरूसँग प्रतिस्पर्धा गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ गाह्रो एकदमै उनीहरू एकदम धेरै हाई कम्पिटिटर लेभलको एकदम हाई हुन्छ उनीहरूको अनि उनीहरूलाई जित्नु पहिला पनि उनीहरूसँग कम्पिटिसन गरिसकेको थिएँ मैले चाहिँ अनि जहिले पनि म थर्ड हुन्थेँ भनौँ न अनि यो टाइममा चाहिँ मलाई जसरी पनि जित्नु थियो एकदम पहिला अन्य प्रतियोगिताहरूमा पनि कम्पिटिसन गर्नुहुन्थ्यो तर थर्ड नै आउनुहुन्थ्यो एकदम साग नेपालमै भएको थियो 13औं साग नेपालमै भएको हुनाले तपाईँलाई केही सहयोग मिलेको हो कि अथवा के हो हजुर आफ्नै होम टाउनमा आफ्नै होम कन्ट्रीमा कुद्नु पाउँदा त अभियसली अब भइहाल्छ त्यो त एकदमै कन्फिडेन्ट बढ्छ भनौँ न जस्तो सुनिन्छ नि जुन पनि खेलकुदमा कुराकानी गर्दाखेरि हाम्रो टप कम्पिटिटर चाहिँ इन्डिया नै हो इन्डियाभन्दा माथि चाहिँ हामी जानै सक्दैनौँ भन्ने कुराहरू चाहिँ सुनिँदै आएको हुन्छ नि
किन के कुराले चाहिँ इन्डियालाई यस्तो बलियो बनाउँछ जस्तो लाग्छ? इन्डियालाई बलियो बनाउने भन्ने चाहिँ मलाई लाग्दैन। अब हामी चाहिँ हाम्रो ट्रेनिङमा एकदम त्यस्तो राम्रो ट्रेनिङ छैन हाम्रो नेपालको, किनभने नेपालको खेलाडीहरू एकदम स्ट्रङ छन्। यदि राम्रो ट्रेनिङ पाएर राम्रो एउटा न्युट्रिसनहरू राम्रो फलो गर्ने हो भने नेपाल धेरै अगाडि जान सक्छ। ट्रेनिङको दौरानमा अथवा प्रतियोगिताकै दौरानमा इन्डियन खेलाडीहरू अथवा अन्य खेलाडीहरूसँग कुराकानी गर्ने मौका पाउनु भएको छ, जसले गर्दा तपाईँलाई थाहा होस् कि कसरी चाहिँ उनीहरूले ट्रेनिङ गर्दैछन् र हाम्रो नेपालमा चाहिँ के कुराहरूको अभाव छ भन्ने कुरा थाहा हुनसक्छ? अब ट्रेनिङको कुरा गर्नु हो भने सबैलाई मान्छेको ट्रेनिङले राम्रो बनाउने हो, ट्रेनिङले नराम्रो बनाउने हो मान्छेहरूलाई। उनीहरूको चाहिँ सिजनल ट्रेनिङ हुँदैन नेपालको जस्तो हाम्रो ट्रेनिङ हेर्दाखेरि हाम्रो एकदम सिजनल ट्रेनिङ हुन्छ, गर्मी महिनामा पुरै अफ सिजन भन्ने हुन्छ ट्रेनिङको। अनि इन्डियाको साइक्लिङ र रनिङ भन्दा स्विमिङ राम्रो हुन्छ, किनभने उनीहरूको हरेक एभ्री इयरको फुल जहिले पनि उनीहरूको अभाइलेबल हुन्छ स्विमिङ पुल। त्यो कारणले चाहिँ उनीहरूलाई धेरै अगाडि लगिरहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ उनीहरूले चाहिँ उनीहरूको कुराहरूबाट चाहिँ। जस्तै तपाईँको सुरुवाती चरणहरूकै कुरा गरौँ है, कति वर्ष भयो ट्रायथलनमा लाग्नुभएको? अलमोस्ट 6 इयर्स त्यसै। थोरै ट्रायथलनमा लाग्नुभएको कुरा गर्नुभन्दा पनि ट्रायथलन भनेको के हो विस्तृतमा थोरै चर्चा गरिदिउँ न, किनभने दर्शकहरूलाई सजिलो होस् कि ट्रायथलनको बारेमा बुझ्नको लागि। ट्रायथलनमा चाहिँ 3वटा विधा हुन्छन्, स्विमिङ, साइक्लिङ अनि रनिङ। अनि हाम्रो चाहिँ धेरै डिस्टेन्स हुन्छ। अब हामीले खेल्यौँ भने स्प्रिन्ट डिस्टेन्स हो, त्यसपछि ओलम्पिक डिस्टेन्स हुन्छ, त्यसपछि हाफ आइरनम्यान धेरै हुन्छ यसमा चाहिँ। अनि हामीले मेन नेपालमा गर्ने भनेको चाहिँ हामीले चाहिँ स्प्रिन्ट डिस्टेन्स हो, जसमा चाहिँ 7.5 मिटर स्विमिङ हुन्छ अनि 20 किलोमिटर साइक्लिङ अनि 5 किलोमिटर रनिङ हुन्छ। स्विमिङको नि विधाहरू हुन्छ होला नि? स्विमिङको त एकदमै धेरै हुन्छ। अब फ्री स्टाइल हुन्छ, ब्रेथ स्ट्रोक हुन्छ, बटरफ्लाई हुन्छ, धेरै हुन्छ, त्यसमा पनि डिस्टेन्स। ट्रायथलनमा गर्नुपर्ने खालको विशेष स्विमिङ चाहिँ कुन हो? फ्री स्टाइल फ्री स्टाइल नै गर्नुपर्छ है। अब थोरै तपाईँको सुरुवाती चरणबाट चर्चा गरौँ। ट्रायथलन कसरी सुरु गर्नुभयो? ट्रायथलन चाहिँ मैले चाहिँ अब म सुरुमा मलाई चाहिँ रेकमेन्ड गर्दाखेरि चाहिँ उसको स्विमिङ राम्रो छ भनेर चाहिँ रेकमेन्ड गर्नुभयो, तर मेरो स्विमिङमा ट्रेनिङ थिएन त्यो बेलामा। त्यसपछि मलाई एउटा दाइले चाहिँ ट्रायथलन एकदम राम्रो छ, तिमी ट्रायथलनबाट स्टार्ट गर भन्नुभयो। अनि मलाई पनि एकदम मन पऱ्यो। 3टा थियो, साइक्लिङ, स्विमिङ, रनिङ। अनि त्यसपछि मैले त्यहाँबाट कन्टिन्यू गरेँ ट्रायथलन। कति वर्षको हुनुहुन्थ्यो जब ट्रायथलन सुरु गर्नुभयो तपाईँले? 21 हुनुहुन्थ्यो। सुरुमा त यो 3वटै विधाको खेल खेल्नुपर्ने हुने अलिक झन्झट लाग्ने जस्तो हुँदैन? एकदमै मलाई त्यो 3टा भएन नि रमाइलो लाग्यो भनौँ। रमाइलो चाहिँ लाग्ने? हजुर, यही खेल्छु म जस्तो भएको 3टा विधा भएर। तपाईँ पहिला स्विमिङमा स्पेसलिस्ट हुनुहुन्थ्यो भनौँ, स्विमिङ राम्रो गर्नुहुन्थ्यो भन्नुभयो है, पछि साइक्लिङ र रनिङमा चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो त? साइक्लिङ र रनिङमा भन्दाखेरि रनिङ र साइक्लिङमा त पहिलेदेखि इन्ट्रेस्ट लाग्थ्यो। अनि साइक्लिङ चाहिँ मैले गेममै आएर सिकेको हो। पछि सिक्नु नै भयो? हजुर, गेममै आएर गेममा आइसकेपछि स्टार्टिङ चाहिँ साइक्लिङ किनेर अनि साइक्लिङमा सुरुमा साइकल सिकेँ, त्यसपछि चाहिँ अनि रनिङहरू भने। सुरुमा गेम सुरु गर्दाखेरि म गेम खेल्छु भनेर सुरु गर्दाखेरि घर परिवारबाट कतिको साथ सहयोग हुने अथवा अन्य आफ्नो प्यारेन्ट्सहरूबाट कतिको सहयोग हुने पाउनुभएको थियो? मेरो फ्यामिलीले चाहिँ खेलकुदमा चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। सबैलाई खेलकुद मनपर्छ, कसैको ब्याकग्राउन्ड नभए पनि खेलकुदको। अनि सबैले सपोर्ट एकदम गर्नुहुन्छ, सबैजना एकदम खुसी हुनुभयो। हो गर तिमी धेरै राम्रो गर्न सक्छौ भनेर भन्नुहुन्थ्यो पहिलेदेखि फ्यामिलीले। त्यसपछि गेममै आएपछि झन् धेरै नै सपोर्ट मिल्यो मलाई चाहिँ। स्पोर्ट्स ब्याकग्राउन्डबाट कोही नहुँदै पनि तपाईँलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो। जस्तो कुरा गरौँ न, सुरुमै तपाईँले राष्ट्रिय स्तरकै प्रतियोगिता त खेल्नु भएन पक्कै पनि, कस्तो प्रतियोगिताहरू पार गर्दै राष्ट्रिय स्तरसम्म आइपुग्नु भयो? मैले चाहिँ हाम्रो नेपालमा खासै धेरै त हुँदैन ट्रायथलन त, तर एउटा हिमालयन रस भन्ने हुन्थ्यो, त्यहाँ चाहिँ इन्टरनेसनल सबै ट्रायथलन एज अ फनको रूपमा खेल्नेहरू धेरै हुन्थ्यो क्या। अनि त्यहाँ चाहिँ मैले फर्स्ट पार्टिसिपेट त्यहीँ गरेको थिएँ। त्यहाँ चाहिँ अब नेसनल लेभलको हाम्रो त्यो बेलाको ट्रायथलनको नेसनल च्याम्पियनहरू पनि पार्टिसिपेट हुनुहुन्थ्यो, अनि पार्टिसिपेटहरू पनि त्यहाँ पार्टिसिपेट हुनुहुन्थ्यो। त्यो रेस त्यसमा पनि राम्रो देखाउन सक्नुभयो र त्यसैले गर्दा नि तपाईँलाई राष्ट्रिय टिमसँग आकर्षण गर्यो होला? हजुर, मैले त्यो कस्तो भएको थियो कम्पिटिसन? मेरो चाहिँ फर्स्ट रेस थियो, अनि फर्स्ट रेसमै मैले सबै नेसनल लेभलको एथलिटहरूलाई जितेर मैले गोल्ड मेडल ल्याएको थिएँ। अनि त्यसपछि सबैजना इम्प्रेस भएर चाहिँ अनि मलाई चाहिँ अनि ट्रायथलनमा चाहिँ अझै राम्रो ट्रेनिङ गरेर अगाडि लानुपर्छ भनेर चाहिँ लिएर आउनु भएको। भाग्यमान नै भन्नुपर्छ, छिटै नै राष्ट्रिय टिमसम्म आउनुभयो। केही कठिनाइहरू भयो भने राष्ट्रिय टिमसम्म आउँदाखेरिको अथवा कुनै सङ्घर्षको यात्रा? छैन, हाम्रो चाहिँ ट्रायथलनमा चाहिँ म प्राउडली के भन्न सक्छु भने चाहिँ यदि तपाईँ धेरै हार्डवर्कर हुनुहुन्छ, तपाईँमा एउटा भन्छ डेडिकेसन छ भने चाहिँ तपाईँलाई जहिले वेलकम हुन्छ। तपाईँलाई जहिले पनि अगाडि लानलाई चाहिँ हाम्रो प्रेसिडेन्ट सरहरूदेखि लिएर हाम्रो ट्रायथलन टिमहरूले चाहिँ जहिले पनि वेलकम गर्नुहुन्छ। हाम्रो चाहिँ त्यस्तो छ हाम्रोमा चाहिँ। हार्डवर्क र स्ट्रेन्थ नै भन्नुभयो है? एकदम। त्यही भएर थोरै गाह्रो हुन्छ होला नि राष्ट्रिय स्तरमा खेलिरहेको खेलाडीहरूसँग प्रतिस्पर्धा गरेर उनीहरूलाई जितेर अगाडि आउनको लागि त थोरै गाह्रो नै हुन्छ होला नि? सुरुमा त गाह्रै भएको थियो, त्यसपछि मैले जुन लेभल मेन्टेन गरेँ त्यसपछि चाहिँ मलाई त्यस्तो गाह्रो चाहिँ भएन। अहिले तपाईँ एकदम प्राउड हुनुहुन्छ कि एकदमै राम्रो स्तरमा खेलिरहनु भएको छ। नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा कस्तो फिल हुन्छ?
एकदम रमाइलो फिल हुन्छ। यत्रो ठुलो आफ्नो राष्ट्रलाई नै रिप्रेजेन्ट गर्नु पाउँदाखेरि त अब खुसी त लाग्ने नै भइहाल्यो। त्यसमाथि एकदम धेरै भित्रदेखि प्राउड फिल हुन्छ अनि फ्यामिलीको बारेमा सोच्दा पनि एकदम खुसी लाग्छ, हो मैले गर्दैछु अनि अझै अगाडि राम्रो गर्न सक्छु मैले जस्तो लाग्छ। कतिवटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपाललाई अहिलेसम्म प्रतिनिधित्व गरिसक्नुभयो? धेरै त छैन, जे होस् मैले 3-4वटा गेमहरूमा चाहिँ हजुर। स्वर्ण कतिवटा जित्नुभयो? स्वर्ण चाहिँ मेरो यो सागकै हो। हजुर सागको तयारी एकदमै राम्रो थियो र स्वर्ण जित्यो जस्तो लाग्छ कि अथवा कसरी चाहिँ स्वर्ण जित्न हामी सफल भयौँ जस्तो लाग्छ? सागमा एकदमै गाह्रो थियो हामीलाई स्वर्ण जित्नलाई। जहाँसम्म मलाई अब मेरो ट्रेनिङ अब हाम्रो सामानहरूको कुरा गर्नु हो भने गाह्रै थियो, तर हामीले चाह्यौँ भने त्यस्तो गाह्रो पनि केही छैन, हामी गर्न सक्छौँ भन्ने खालको चाहिँ भयो। गाह्रो त गाह्रो थियो त्यो बेलामा चाहिँ। कतिको हेल्प भयो गुरुहरूबाट, मेन्टरहरूबाट अथवा ट्रेनरहरूबाट कतिको हेल्प भयो सालमा? एकदमै धेरै टिमवर्क नभए भए यहाँसम्म पुग्नु धेरै गाह्रो थियो। सबैजनाको एकदमै हेल्प भएर सबैजना राम्रो सम्झाउनु भएर यदि हामीसँग छैन भने पनि हामी मेन्टली प्रिपेयर भएर भने पनि हामीले गर्नुपर्छ लास्ट आवरमा भनेर चाहिँ हाम्रो कोचहरूले, हाम्रो गुरुहरूले, हाम्रो एसोसिएसन सबैजना मिलेर नै हामी यहाँसम्म आउन सक्यौँ। अब थोरै राष्ट्रिय स्तरबाट साथ सहयोगको कुरा गरौँ है, कतिको साथ सहयोग पाइरहनु भएको छ? किनभने यसमा त एकदम स्ट्रेन्थ चाहिने खेलकुद हो। यसको लागि अब डाइटहरूदेखि लिएर अनेक कुराहरूको लागि साइक्लिङको लागि साइकलहरू हुनसक्छ होइन, अनेक कुराहरू पनि व्यवस्था गर्नुपर्ने हुन्छ। राज्यबाट कतिको साथ सहयोग पाइरहनु भएको छ अथवा सबै आफैले मेन्टेन गर्नुपर्ने अवस्था छ कि के छ? राज्यबाट चाहिँ अहिले सोचे त्यस्तो धेरै साथ सहयोग चाहिँ पाइरहेको नपाएको अवस्था छ हामीले चाहिँ। अब पहिला पनि खासै पाएको त होइन। हाम्रो चाहिँ खेलकुदमा चाहिँ एकदमै थोरै लगानी छ भनौँ न यस्तो कुराहरूमा चाहिँ, जसले गर्दाखेरि चाहिँ त्यस्तो कुरा चाहिँ पाउन सम्भवै छैन भनौँ न अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने चाहिँ। सबै कुरा आफैले गर्नु परिरहेछ। न्युट्रिसन प्रपर ट्रेनिङ प्लान नभएर नि हामी इन्जोर्ड भइरहेछौँ। मलाई हेर्न सक्नुहुन्छ, म अहिले हस्पिटल गइरहेको छु भनौँ न। त्यो भने मेरो एउटा राम्रो न्युट्रिसन प्लान नभएर, ट्रेनिङ प्लान नभएरै हो। किनभने हाम्रो गेम एक त टफ छ, ती 3टा गेमलाई मेन्टेन गर्नुपर्छ, 3-3टा विधालाई, जसले गर्दा हामीलाई प्रोफेसनलिस्ट नभएर हामीलाई एडभाइस गर्ने मान्छे नहुँदाखेरि हाम्रो यो अवस्था आउँछ भन्न। आफ्नै स्तरबाट गरेर कहिलेसम्म चाहिँ अगाडि जान सकिन्छ जस्तो लाग्छ? एकदम त्यसमा चाहिँ म एकदम पोजिटिभ छु, म गर्छु, म सक्छु पनि जस्तो लाग्छ। अब सकिन्छ, तर पनि जुन स्थानबाट जुन ठाउँबाट सहयोग हुनुपर्ने हो, सहयोग नपाइरहेको अवस्थामा सधैँ त कन्टिन्यू गर्न सकिँदैन नि। एकदम गाह्रो त हुन्छ, तर मेरो एसोसिएसन छ, हाम्रो एसोसिएसनले गरिरहनु भएको छ। हाम्रो प्रेसिडेन्ट सरले चाहिँ अब सक्दो गर्नुहुन्छ उहाँले, अनि हाम्रो टिमले गरिरहेछ भने भएन। अब गभर्मेन्टको मात्रै किन भर पर्नु भन्ने। फ्युचर कति देख्नुहुन्छ? एकदम म त एकदम ब्राइट देख्छु मेरो फ्युचर चाहिँ। म एकदम अगाडि लान्छु होला मेरो आफ्नो गेमलाई जस्तो लाग्छ मलाई चाहिँ। अब नयाँ खेलाडीहरू जो हुनुहुन्छ, नयाँ एथलेट्सहरू जो ट्रायथलनमा म केही गर्छु भनेर आउने हुनुहुन्छ नि, उहाँहरूको लागि के सल्लाह सुझाव के दिन चाहनुहुन्छ? एकदम यसरी गऱ्यो भने चाहिँ तिमीहरू अगाडि जान सक्छौ भन्ने कुनै छ? एकदम हामीले टिमवर्क गरेर अगाडि जान सक्छौँ। हामी आफू मात्रै नसके पनि हामी सँगै मिलेर धेरै अगाडि जान सक्छौँ भन्न चाहन्छु। थोरै उहाँहरूले पढाइलाई पनि अथवा आफ्नो ट्रेनिङहरूलाई पनि मेन्टेन गरिरहनु पर्ने हुन्छ। तपाईँले कसरी गर्नुभएको थियो र आफ्नो अनुभवको आधारमा उहाँलाई के दिन चाहनुहुन्छ? मेरो चाहिँ मलाई चाहिँ के लाग्छ भने लाइफमा ब्यालेन्स भन्ने कुरा एकदम धेरै चाहिन्छ। पढाइ खेल हामी एकदम धेरै ब्यालेन्स गर्न सक्छौँ यदि हामीले गर्न खोज्यौँ भने चाहिँ हामी सक्छौँ। त्यही भएर त्यस्तो धेरै इम्पोसिबल पनि छैन, मजाले सकिन्छ गर्नलाई। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकहरू, अब पालो भएको छ हाम्रो अन्तिम सेगमेन्ट स्पोर्ट्स ग्यालरीको। माउन्टेन स्पोर्ट्सको यो सेगमेन्टमा हामी खेलकुद सम्बन्धी विभिन्न रोचक सामग्री प्रस्तुत गर्ने गर्दछौँ। यो साता हामीसँग रहेका छन् ट्रायथलन खेलसँग सम्बन्धित रोचक सामग्रीहरू। सन् 2000 को सिडनी ओलम्पिकबाट ट्रायथलोन ओलम्पिक खेलकुदमा डिब्यू गरेको हो। ट्राय एथलेट्सहरूले एक दौडमा सामान्यतया 10,000 क्यालोरीसम्म शक्ति खर्च गर्छन्। ट्रायथलोनमा पौडी, साइक्लिङ र दौड क्रमशः राख्नुको उद्देश्य खेलाडीहरूको शारीरिक सुरक्षाको लागि हो। ओलम्पिक ट्रायथलोनमा सबैभन्दा छिटो दूरी पार गरी विश्व कीर्तिमान कायम गर्ने एथलेट हुन् सिमोन लेसिङ्स। उनले मात्र 1 घण्टा 39 मिनेट 50 सेकेन्डमा निर्धारित दूरी पार गरेका थिए। अथर गिल्बर्ट इतिहासका सबैभन्दा पाका ट्रायएथलेट हुन्। उनले 93 वर्षको उमेरसम्म प्रतिस्पर्धा गरेका थिए। ट्रायएथलोनको साइक्लिङमा हावाको अवरोध कम होस् भन्ने मनसायले आफूभन्दा अगाडिको खेलाडीको एकदमै नजिक रहेर साइक्लिङ गरेमा यो नियम विपरीत हुन्छ। त्यसो गर्ने खेलाडीले खेल नै गुमाउनेसम्म सजाय पाउन सक्छ। आइरनम्यान ट्रायथलोन विश्व ट्रायथलोन कर्पोरेसनले आयोजना गर्ने विश्व स्तरीय प्रतियोगिता हो। प्रथम आइरनम्यान ट्रायथलोनमा जम्मा 15 जना मात्र सहभागी थिए, जसमध्ये 12 जनाले मात्र दौड पूरा गरेका थिए। ट्राय एथलेट्सहरूले रिकभरीका लागि विद्युतीय मेसिनको प्रयोग गर्ने गर्छन्। यसले छिटो मसल रिकभरी गर्ने तथा स्फूर्ति प्रदान गर्ने विश्वास गरिन्छ।
ट्रायथलन खेल सम्बन्धी यो रोचक प्रसङ्गसँगै आजका लागि कार्यक्रम माउन्टेन स्पोर्ट्सको समय सकिएको छ। अर्को साता पुनः नयाँ रोचक खेल सामग्रीका साथ उपस्थित हुने बाचा गर्दै म सुजन बिदा चाहन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।